के तपाईहरुलाई कुनै किसिमको समस्या परेको छ? समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रिया बारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसायी मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 54146906। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनु होला। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गर्नु भएको छ कृष्णजीले। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा प्रजनन अधिकारलाई संविधानले मौलिक अधिकारको रूपमा त राखेको छ, तर पनि गर्भवती महिला अहिले पनि जेलमा जाने अवस्था छ। यो महिला कानुन र विकास मञ्चको अध्ययनले पनि देखाएको छ। कानुनी व्यवस्था के छ, आज हामी यसमा नै केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको लागि आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ अधिवक्ता सबिन श्रेष्ठज्यू। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने 54146906 फोन गर्न सक्नुहुन्छ। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। कुराकानीकै दौरानमा यहाँहरूका प्रश्न र जिज्ञासाहरू अवश्य पनि समेट्नेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु अधिवक्ता सबिन श्रेष्ठज्यू। हजुर, धन्यवाद कमलाजी। लामो समय पछि भेट भयो सबिनजी। हजुर, अब यस्तो कोरोना छ हैन, भेटघाट कमै छ एकदमै। अब अलि सहज दिन हुनेछ भन्ने हामी आशा गरौँ होइन, पहिलाको तुलनामा। अब हामी विषयवस्तुतिर प्रवेश गर्दा जुन प्रजन अधिकारलाई चाहिँ संविधानले मौलिक अधिकारको रूपमा पनि राखेको छ, तर पनि गर्भवती महिलाहरू अहिले पनि जेल जाने अवस्थाबाट मुक्त हुन सकेको अवस्था छैन, यो FWLDकै महिला कानुन र विकास मञ्चको अध्ययनले पनि देखाएको छ। त्यसमा कस्तो कानुनी व्यवस्था छ र अहिले पनि अपराधीकरण गरिएको छ, यहाँबाट कुराकानी सुरुवात गरौँ। हजुर, यो गर्भपतनको कुरा गर्दाखेरि चाहिँ हामीले पहिलोचोटि मुलुक ऐनमा जब 11 संशोधन गऱ्यौँ 2058 सालमा, त्यसपछि चाहिँ निश्चित अवस्थामा गर्भपतनलाई कानुनी मान्यता दियौँ। र मुलुक ऐनको 11 संशोधन हुनुभन्दा अगाडि चाहिँ हरेक अवस्थामा चाहिँ गर्भपतन चाहिँ अपराधीकरण गरेको थियो। र अहिले कानुनी मान्यता दिएपछि अहिले नयाँ हामीले ऐन पनि लिएर आएको छौँ, जुन चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन छ। र यो ऐन आइसकेपछि यो ऐनले पनि गर्भपतनलाई चाहिँ प्रजनन स्वास्थ्य अधिकार र सुरक्षित गर्भपतन चाहिँ महिलाको अधिकारको रूपमा मान्यता दिएको छ। तर मान्यता दिँदा दिँदै पनि के गरेको छ भन्दाखेरि, निश्चित अवस्थाहरूमा मात्रै गर्भपतन गर्न पाउने भन्ने व्यवस्थाहरू छ। त्यसले गर्दाखेरि चाहिँ कानुनले तोकेको जुन निश्चित अवस्थाहरू छ त्यसमा गर्भपतन गर्यो भने कानुनी मान्यता पायो र त्यो अधिकारको रूपमा प्रयोग गर्न पायो। तर त्यो कानुनले तोकेको अवस्थाहरूभन्दा बाहिर गएर चाहिँ गर्भपतन गर्दाखेरि चाहिँ यो मुद्दाहरू चलिरहेको स्थितिहरू छ। र विशेष गरी यो अध्ययनले के पनि देखाइरहेको छ भन्दाखेरि, कतिपय केसहरूमा जहाँ चाहिँ जबरजस्तीकरणी भएको छ र जबरजस्तीकरणले गर्दाखेरि गर्भ रहेको केसहरूमा पनि यो गर्भपतन गरेकोमा पनि जबरजस्तीकरणीमा चाहिँ मुद्दा नचलेको तर यो गर्भपतनमा मुद्दा चलिरहेको देखिएको छ। र हाम्रो अध्ययन गर्दाखेरि पनि के देख्यौँ भन्दाखेरि चाहिँ कतिपय स्थितिमा चाहिँ 16 वर्ष मुनिका बालिकाहरूलाई होइन उहाँहरूको हकमा पनि यो गर्भपतनमा चाहिँ मुद्दाहरू चलिरहेको स्थिति चाहिँ देखिएको छ। हजुर, अब यसलाई चाहिँ हजुरले भनेको जस्तो प्रजनन स्वास्थ्य अधिकार ऐन, मुलुकी ऐन संशोधन जस्ता कुराहरूले पनि सम्बोधन त गर्यो। अब संविधानले नै अहिलेको संविधानले त प्रष्ट रूपमा अधिकारको रूपमा स्थापित गरिसकेको छ। तर पनि अब बलात्कारको जस्तो मुद्दामा होइन, अब उमेर नपुगिकनको जस्तो मुद्दामा पनि महिला नै जेल जानुपर्ने अवस्था चाहिँ कानुनले राखेको कारणले गर्दाखेरि त्यो भोग्नु परेको अवस्था चाहिँ छ होइन।
हजुर, र यसमा अर्को के कुरा पनि देखिरहेको छ भन्दाखेरि कतिपय स्थितिमा चाहिँ जुन चाहिँ हाम्रो कानुन कार्यान्वयनकर्ताहरू छ उहाँहरूको चाहिँ एउटा पूर्वाग्रहीपनले गर्दाखेरि पनि कारवाही भइरहेको स्थितिहरू चाहिँ देखिन्छ होइन। जुन हामीले अध्ययनै गर्यौँ, अध्ययन गर्दाखेरि पनि के छ भन्दाखेरि जहाँ चाहिँ एकल महिला छ होइन, र जहाँ चाहिँ अब जो चाहिँ उसको चाहिँ अब जोसबाट गर्व भएको त्यो कुरा अलिकति निश्चित हुन नसकेको स्थितिहरू छ भने चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ स्वाभाविक रूपमा होइन जुन चाहिँ मिसक्यारेज भन्छौँ स्वाभाविक रूपमा चाहिँ गर्व तुहिएको स्थितिमा पनि गर्भपतनमा मुद्दाहरू चलाइरहेको स्थिति छ। कतिपय स्थितिमा चाहिँ स्टिल बर्थ होइन मृत जन्म भएको स्थितिमा पनि गर्भपतनको मुद्दाहरू चलिरहेको र पछि चाहिँ अदालतबाट चाहिँ सफाइ पाएको होइन यो चाहिँ मिसक्यारेज हो वा स्टिल बर्थ हो भनेर सफाइ पाएको स्थितिहरू पनि छ। र अर्को प्रभावहरू के देखिन्छ भन्दाखेरि चाहिँ यो अरू अरूले पनि कसैले चाहिँ जबरजस्ती गरेर चाहिँ महिलाको गर्भपतन गराउनुहुन्न भन्ने स्थितिहरू पनि छ होइन। र के छ भन्दाखेरि महिला आफैले औषधि खाएको छ भने चाहिँ यो महिलाले त जानी बुझी औषधि खाएको छ पक्कै पनि यो चाहिँ उसको चाहिँ इन्टेन्सनल हो भनेर चाहिँ त्यस्तो केसहरूलाई चाहिँ तपाईँको चाहिँ कन्भिक्सन भइरहेको होइन ठहर भइरहेको स्थिति छ भने कोही अरूले होइन महिलाको चाहिँ कोही अरू नातेदारहरूले ल्याएर औषधि खुवाएकोमा चाहिँ नातेदारहरूको हकमा चाहिँ होइन उसलाई थाहा थिएन होइन उसको चाहिँ मनसाय थिएन भनेर चाहिँ अन्य व्यक्तिले गर्दाखेरि चाहिँ सफाइ पाइरहेको स्थितिहरू पनि छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण कानुन कार्यान्वयन गर्ने कुरामा एउटा चाहिँ पूर्वाग्रहले गर्दाखेरि पनि महिलामाथि चाहिँ मुद्दाहरू चल्ने र यो कैद वा थुना हुने स्थितिहरू पनि देखिएको छ। हजुर, अहिलेसम्म पनि हाम्रो मानसिकता कस्तो छ भने महिला चाहिँ अरूमा डिपेन्डेन्ट हो, ऊ इन्डिपेन्डेन्ट हुन सक्दैन भनेर भन्ने किसिमको सोचाइ चाहिँ रहेको देखिन्छ, जसको उदाहरण यहाँले पनि दिइसक्नु भएको छ। यहाँकै अध्ययनलाई लिएर हामीले कुराकानी गर्दाखेरि अब यो जेल सजाय अहिलेसम्म चाहिँ कति वर्षसम्म जेल सजाय भोगेको चाहिँ देख्नुहुन्छ? यो गर्भपतनको हकमा चाहिँ तपाईँको 5 वर्ष हो बढीमा होइन, र यसमा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब गर्भको आधारमा पनि यो सजायहरूको चाहिँ तोकिएको स्थितिहरू छ। त्यसले गर्दाखेरि चाहिँ अझ पहिला के थियो भन्दाखेरि चाहिँ अरूले धाक धम्की गरेर चाहिँ तपाईँको चाहिँ गर्भपतन गरायो भने एकदमै कम सजाय हुने, तर महिलाको हकमा चाहिँ बढी सजाय हुने किसिमको चाहिँ कानुनी व्यवस्था पनि थियो। त्यो व्यवस्थाले चाहिँ सर्वोच्च अदालतमै लगेर त्यसलाई चुनौती दिइसकेपछि चाहिँ अहिले चाहिँ अब त्यो किसिमको फरकपना गरिएको छैन होइन, 5 वर्षसम्म सजाय हुने व्यवस्था गरेको छ। तर नेपालको एकदमै एउटा चर्चित मुद्दा चाहिँ यो लक्ष्मी विरुद्ध नेपाल सरकार भएको एउटा मुद्दा छ, जसमा चाहिँ सर्वोच्च अदालतले एकदम प्रष्ट रूपमा के भन्यो भन्दाखेरि चाहिँ यो एकातिर हामीले चाहिँ संविधानमा मौलिक हकको रूपमा लिएर आइसकेको छौँ प्रजनन स्वास्थ्य अधिकारलाई, र प्रजनन स्वास्थ्य अधिकारभित्रको चाहिँ यो गर्भपतनको अधिकार एउटा महत्त्वपूर्ण पाठ हो होइन, यसको अभिन्न अङ्ग हो। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि होइन जुन चाहिँ यो सुरक्षित गर्भपतनलाई चाहिँ अपराधीकरण गरेको मिलेन, यसलाई चाहिँ यो हाम्रो चाहिँ फौजदारी कानुनभित्र होइन यसलाई चाहिँ छुट्टै कानुनको व्यवस्था गर भनेर चाहिँ यो सरकारको नाममा आदेश पनि जारी भइसकेको छ। त्यसका बावजुद होइन, हुन त अहिले हाम्रो चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐनले गर्भपतनलाई अधिकारको रूपमा चाहिँ व्यवस्था गरेको छ, तर त्यही सँगसँगै चाहिँ अहिले फेरि के पनि छ भन्दाखेरि हाम्रो जुन चाहिँ अहिले मुलुकी अपराध संहिता आएको छ, मुलुकी अपराध संहितामा चाहिँ यसलाई चाहिँ कसुरको रूपमा चाहिँ राखिरहेको छ। त्यसले गर्दाखेरि नेपाललाई चाहिँ विभिन्न खालि यो हाम्रो सर्वोच्च अदालतको निर्णयले मात्रै होइन कि विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूबाट पनि यस्तो किसिमको गर्भपतनलाई जुन अपराधीकरण गर्ने व्यवस्था छ त्यसलाई चाहिँ खारेज गर भनेर चाहिँ सुझावहरू आएको छ। जस्तो नेपालले चाहिँ सिड होइन महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि अनुमोदन गरेको छ, र जसको रिपोर्टिङ चाहिँ 2018 भएको थियो, र त्यसमा पनि सिड कमिटीले स्पेसिफिकली एउटा रेकमेन्डेसन के गरेको छ भन्दाखेरि यो गर्भपतनलाई अहिले पनि जुन चाहिँ यो अपराध कानुनको चाहिँ पाटोको रूपमा राखेको छ त्यसलाई चाहिँ तत्काल हटाऊ भनेर चाहिँ यो सुझाव दिएको थियो। र भर्खरै पनि यो युपिआर भनेर चाहिँ विश्वव्यापी आवधिक समीक्षा भएको थियो, र त्यो आवधिक समीक्षामा चाहिँ नेपाललाई चाहिँ फ्रान्सले होइन यो चाहिँ गर्भपतनलाई निरअपराधीकरण गर भन्ने चाहिँ सुझाव दिएको थियो, जसलाई नेपालले स्वीकार पनि गरेको छ। तर पनि एकदम विडम्बना भन्नुपर्छ, अझसम्म पनि गर्भपतन चाहिँ तपाईँको एकातिर चाहिँ हाम्रो प्रजनन स्वास्थ्य अधिकारको ऐनको भागको रूपमा अधिकारको रूपमा पनि रहेको छ भने सँगसँगै चाहिँ अहिले पनि मुलुकी अपराध संहिताले चाहिँ एउटा चाहिँ कसुरको रूपमा पनि राखिरहेको स्थिति चाहिँ छ। हजुर, अब युपिआर सिड लगायतका अन्तर्राष्ट्रिय यी फोरमहरूमा पनि यो कुरा उठिरहेको र यसलाई चाहिँ हटाऊ भनिरहेको अवस्थामा चाहिँ अब नेपालको परिप्रेक्ष्यमा होइन अब त्यो हटाउन सकिने प्रावधान चाहिँ कसरी हुनसक्छ हामी एकछिनमा छलफल गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 4141900 यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले पनि छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। आज हामीले प्रजनन अधिकारलाई संविधानले मौलिक अधिकारको रूपमा राखेको छ, तर
पनि गर्भवती महिला अहिलेसम्म जेल जानुपर्ने अवस्था छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ अधिवक्ता सबिन श्रेष्ठज्यूसँग। यसै विषयसँग सम्बन्धित अरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भने 5441906 फोन गर्न सक्नुहुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मङ्गलबार बिहान 7:30 to 8:00 यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूले हामीलाई सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। प्रजनन अधिकारसँग सम्बन्धित कुनै पनि विषय मा यहाँहरूले हाम परेका समस्यामा केन्द्रित रहेर फोन गर्न सक्नुहुन्छ। त्यसो त हामीले आज प्रजनन अधिकारलाई संविधानले मौलिक अधिकारको रूपमा राखेको छ, तर पनि गर्भवती महिला अहिले पनि जेल जानुपर्ने अवस्था छ, यो अध्ययनमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। अधिवक्ता सबिन श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधि भएर हुनेछ। श्रोता साथीहरूका प्रश्नलाई पनि हामी समेट्छौँ। 5441906 पुनःमा स्वागत गर्न चाहन्छु अधिवक्ता सबिन श्रेष्ठ। हजुर, धन्यवाद। हजुर, अघि हामीले कुराकानी गऱ्यौँ जस्तो यसमा चाहिँ कानुनले चाहिँ कतिसम्मको जेल सजाय तोकेको छ र कसरी चाहिँ अहिले पनि यो अवस्था भइरहेको छ भनेर भन्ने कुरा गर्दा यहाँहरूको अध्ययनले नै देखाइसकेको अवस्था छ, होइन? यो चाहिँ जो चाहिँ अपराध गर्ने व्यक्ति हो त्यसले चाहिँ उन्मुक्ति पाइरहेको अवस्था छ, होइन? त्यस्ता अपराधमा पनि उनीहरूले छुट पाइरहेका छन् भनेदेखि एउटा महिला चाहिँ गर्भवती हुँदाखेरि उसले चाहिँ सजाय भोग्नु परिरहेको अवस्था छ, त्यसको व्यवहारिक कठिनाइहरू सर्कमस्टान्सहरू के थियो भनेर चाहिँ हेरिएको अवस्था चाहिँ छैन, महिलालाई नै चाहिँ अपराधी बनाइएको अवस्था चाहिँ कानुनले छ, होइन? अब यो युपिआर सिड ले पनि यो चाहिँ हटाऊ भनेर भनिसकेको अवस्था छ भनेदेखि अब यो हटाउनका लागि निरअपराधीकरण गर्नका लागि चाहिँ के गर्न सकिन्छ? यसको सबैभन्दा एउटा सजिलो बाटो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस सम्बन्धी व्यवस्था गरेर होइन एउटा यो मौलिक हकमा राखेको हुनाले त्यो मौलिक हकलाई कार्यान्वयन गर्नलाई भनेर चाहिँ हामीसँग सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 आइसकेको छ। र यो ऐनले प्रष्ट रूपमा के भनेको छ भन्दाखेरि चाहिँ गर्भपतनको अधिकार भनेको प्रजनन स्वास्थ्य अधिकारको एउटा पाटो हो भनेर यो ऐनले पनि एउटा चाहिँ मान्यता दिइसकेको स्थिति छ। त्यसका बावजुद अहिले चाहिँ दोहोरो बाजिने गरी होइन हामीसँग चाहिँ मुलुकी अपराध संहिता पनि रहेको छ, जुन चाहिँ आपसमै नेपालको दुईवटा कानुन चाहिँ बाजिरहेको स्थिति पनि छ, होइन? त्यहाँ चाहिँ विभिन्न कुराहरू चाहिँ त्यसमा चाहिँ एकअर्कासँग बाजिएको छ र बाजियो भने कुन कानुन लागू हुने भन्ने एउटा चाहिँ तपाईँको कन्फ्युजनको स्थिति पनि छ। र यो विषयमा चाहिँ प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले पनि एउटा छलफल डाकेर कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महिला मन्त्रालय लगायतका चाहिँ महिलाहरूको के अरे यो मन्त्रालयहरूसँग चाहिँ छलफल राखेर पनि के कुरा चाहिँ एउटा गरिसकेको छ भन्दाखेरि यसरी बाजी नै कानुन भएको हुनाले यसलाई चाहिँ अपराधीकरण नगर्ने गरिकन चाहिँ विधेयक चाहिँ पेस गर्नु सदनमा भनेर एउटा निर्देशन पनि भइसकेको छ। त्यसले गर्दाखेरि यसको सबैभन्दा सजिलो बाटो भनेको चाहिँ अब यो अधिकार भइसकेपछि पनि होइन 75 हामीले अधिकार भनेर चाहिँ लिइसक्यौँ, तर जुन चाहिँ यो 74 आएको चाहिँ मुलुकी अपराध संहिताले यसलाई चाहिँ कसुरको रूपमा राखिरहेको हुनाले यो मुलुकी अपराध संहिताबाट चाहिँ यसलाई चाहिँ निकाल्ने हो भने यो जुन चाहिँ अपराधीकरण नगर्नु, निरअपराधीकरण गर्नु भन्ने जुन किसिमको चाहिँ रेकमेन्डेसनहरू हामीलाई विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा हाम्रो सर्वोच्च अदालतबाट र विभिन्न संसदकै समितिबाट पनि जुन किसिमको चाहिँ निर्देशनहरू भएको छ त्यसको चाहिँ कार्यान्वयन गर्न सकिन्छ। हजुर, अब सबैभन्दा चाहिँ यो मुलुकी अपराध संहिताबाट चाहिँ त्यो हटाइनु पऱ्यो, हटाएपछि चाहिँ यो निरअपराधीकरण चाहिँ हुने भयो, होइन? हजुर, निरअपराधीकरण हुने भयो। र यसमा अर्को एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ के गरिसक्यौँ भन्दाखेरि अहिले यो जुन चाहिँ लकडाउनको अवधिमा चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ गाइडलाइनहरू होइन लकडाउनको अवस्था पनि विशेष गरी प्रजनन स्वास्थ्य सेवाको चाहिँ नियमितता कसरी गर्ने भनेर चाहिँ यो निर्देशिका तयार भएर लागू भएको छ, होइन? र हाम्रो चाहिँ गर्भपतन सम्बन्धी कुरा गर्दाखेरि चाहिँ यहाँ एउटा अर्को कुरा के छ भन्दाखेरि चाहिँ तोकिएको स्वास्थ्य संस्थामा होइन तोकिएको स्वास्थ्य कर्मीबाट गर्नुपर्छ भन्ने व्यवस्था छ र त्यो तोकिएको स्वास्थ्य संस्था र तोकिएको स्वास्थ्य कर्मीसँग गरेन भने पनि हाम्रो चाहिँ दण्ड सजाय हुने होइन अहिले भने जस्तो 5 कैद सजाय हुने भन्ने कुरा छ। तर त्यो कुरा चाहिँ अहिले अहिलेको कन्टेक्स्टमा होइन जुन चाहिँ अहिले यो अहिले चाहिँ हाम्रो अब यो 7
राष्ट्रिय गर्भपतन दिवस पनि आइरहेको छ, त्यो उपलक्ष्यमा चाहिँ अहिले भर्खरै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा पोस्टर पनि रिलिज गरेको छ होइन। त्यो गाइडलाइन, त्यो पोस्टरहरूमा के भनिरहेको छ भन्दाखेरि, अब चाहिँ यो हाम्रो जुन यो गर्भपतन सुरक्षित गर्भपतन सेवा छ, जो चाहिँ टेलिकन्सल्टेसनबाट होइन, हटलाइनबाट, घर दैलोबाट पनि पाइन्छ भनेर चाहिँ, यो लकडाउनमा पनि अब यो चाहिँ एकदम सजिलो होइन, एउटा औषधि लिएर घरमै पनि अब त्यो प्रारम्भिक अवस्थामा गर्भपतन गर्न सक्ने भएको हुनाले त्यो गर्न सकिन्छ। एउटा सानो एउटा चाहिँ एउटा स्वास्थ्यको एउटा ऊ मात्रै हो यो भन्ने किसिमले एउटा मेडिकलको विकास भएको छ। तर यतातिर के छ भन्दाखेरि चाहिँ हाम्रो जुन किसिमको कानुनको चाहिँ होइन एउटा एकदमै धेरै प्रक्रियाहरू छ, त्यो प्रक्रिया नपुगेको भनेर पनि चाहिँ महिला नै भिक्टिमाइज हुने र महिलालाई नै कारवाही भएर चाहिँ महिलाले नै कैद र थुनामा बस्नुपर्ने अवस्था चाहिँ विद्यमान छ। त्यो कुराहरूलाई पनि यो हटाउँदै जानुपर्ने स्थितिहरू चाहिँ रहेको छ। अवश्य पनि अब अहिले चाहिँ गर्भपतन तोकिएको पनि छैन होइन, त्यो अस्पतालहरू त तोकिएको छैन नि त अहिलेको अवस्थामा होइन। यो तोकिएको भनेको चाहिँ हाम्रो अब यो निश्चित एउटा प्रक्रिया छ, त्यो अनुसारले चाहिँ यो हाम्रो चाहिँ सूचीकृत गर्ने काम छ। यो नयाँ ऐन आएपछि चाहिँ सूचीकृतहरू चाहिँ अलिक त्यति त्यसरी चाहिँ भइरहेको छैन। यो नयाँ ऐन, यो 75 ऐन आउनुभन्दा अगाडि सूचीकरण चाहिँ भइरहेको स्थिति थियो पुरानो मुलुकी ऐन अनुसारले। अहिले विशेष गरी के भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ अब संहिता चाहिँ कार्यान्वयनमा गएको छ र संहिता कार्यान्वयन सँगसँगै अब प्रदेश र स्थानीय तहसँगै त्यहाँको स्वास्थ्य संस्थाहरू चाहिँ उहाँहरूको अन्तर्गत आएको छ। त्यसले गर्दाखेरि सूचीकृत गर्ने काम पनि प्रदेश र हाम्रो स्थानीय तहको जिम्मेवारीमा आएको छ। तर उहाँहरूको जिम्मेवारीमा आए तापनि उहाँले त्यो चाहिँ कार्यान्वयन नगरिसकेको हुनाले चाहिँ सूचीकृतको एउटा चाहिँ एउटा कार्यान्वयन हुन सकिरहेको छैन। तर त्यो सूचीकृत भएको वा तोकिएको संस्थामा नगएको कारणले गर्दाखेरि महिला चाहिँ भिक्टिमाइज हुनुपर्ने स्थिति चाहिँ छ। यो चाहिँ कानुनले गरेको व्यवस्था अनुसार चाहिँ त्यसो गरिएको छ र जसको कारणले गर्दा महिला नै भिक्टिमाइज भएको अवस्था चाहिँ छ होइन, जसको कारणले गर्दा कानुनबाट चाहिँ हटाइनु चाहिँ जरुरी छ भनेर भन्ने कुरा हो होइन। अब विशेष गरी मुलुकी अपराध संहिताबाट चाहिँ यो हटाउनु चाहिँ आवश्यक। अब हटाउनका लागि प्रक्रियाको कुरा गर्दाखेरि चाहिँ यो संसदमा गइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ हटाउन सकिन्छ होइन, यो विधेयकको रूपमा चाहिँ गएपछि हटाउन सकिन्छ अथवा होइन, यसमा चाहिँ अब एकदमै यो ढिलो भयो भने चाहिँ यसमा हामीले लिटिगेसनको रूपमा होइन सर्वोच्च अदालतमा पनि एउटा चाहिँ रिटको रूपमा चाहिँ यसरी बाज्यको कानुन चाहिँ विद्यमान छ र हाम्रो चाहिँ यो अन्तर्राष्ट्रिय राष्ट्रिय प्रतिबद्धतासँग पनि उल्लङ्घन हुने गरी चाहिँ कानुनको चाहिँ यो स्थिति छ भनेर सायद हामी रिटमा पनि जान सक्छौँ होला। गयो भने सर्वोच्च अदालतले बोलिसकेपछि त्यहाँबाट पनि हटाउन सकिने अवस्था चाहिँ रह्यो। हजुर, त्यहाँबाट पनि हटाउन सकिन्छ। एउटा दुईटा तरिकाबाट प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ दुई तरिकाबाट चाहिँ गर्न सकिने भयो। तर सबभन्दा सजिलो उपाय भनेको चाहिँ अब यो विधेयक नै संसदमा गएर होइन हटाउने संशोधन गर्ने विधेयक संसदमा गएर पारित गर्यो भने त्यो चाहिँ सहज र सरल स्वाभाविक प्रक्रिया चाहिँ त्यही नै हुनेछ। अवश्य पनि हामी आशा गरौँ त्यो नै हुनेछ। अब हामी एकातिर चाहिँ प्रजननलाई मौलिक अधिकारको रूपमा राखेका छौँ भनेर ठुलो गर्व गर्ने, अर्कोतिर चाहिँ फेरि त्यही महिला गर्भवती हुँदाखेरि चाहिँ उजेल जानुपर्ने अवस्था हुने, यो चाहिँ बाजिएको अवस्था पनि त भयो संविधान र कानुनसँग पनि त बाजियो। हजुर, यो संविधान र कानुनसँग पनि बाजियो र नेपालकै कानुन पनि एक आपसमा बाजियो होइन। हाम्रो चाहिँ प्रजन स्वास्थ्य अधिकार होइन र मुलुकी अपराध संहिता पनि कानुनै पनि बाजिएको स्थिति चाहिँ विद्यमान छ अहिले। हजुर, त्यो कारणले गर्दाखेरि त यो हटाउनु नै जरुरी छ होइन, नहटाउनु पर्ने अवस्था त देखिएको छैन होइन। तर पनि किन हटेन अहिलेसम्म, आजसम्म, किनभने संविधान आएको र कानुनको हिसाबले त बनेको पनि त वर्षौँ भइसकेछ नि त, तर किन रहिरहेछ त भनेको यो विषयले चाहिँ प्राथमिकता पाएनछ, छायामा परेछ भन्ने कुरा पनि त्यहाँ त देखियो नि त। हजुर, यसमा चाहिँ अब हाम्रो चाहिँ कस्तो स्थिति छ भन्दाखेरि यसमा अब महिलाहरू मात्रै यसमा चाहिँ अपराधीकरण भइरहेको छ र महिलाहरू बिच पनि जो चाहिँ तल रहेका महिलाहरू होइन, जो सम्पन्न महिला भन्दा पनि कस्तो महिलाहरू भइरहेको छ भन्दाखेरि जो चाहिँ अलिकति ग्रामीण महिला होइन, पहुँच नभएको महिला, त्यस्तो महिलाहरू चाहिँ होइन, जसको चाहिँ पारिवारिक सहयोग नभएको महिला, उहाँहरू परिरहेको हुनाले सायद त्यो किसिमको प्राथमिकता परेको छैन। तर अहिले युपिआरमा चाहिँ नेपालले चाहिँ हामी यो गर्छौँ भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतको सामु पनि एउटा चाहिँ हामी यो कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता गरेको हुनाले अब यो चाहिँ कार्यान्वयनमा जान्छ भन्ने आशा गर्न सकिन्छ। अवश्य पनि आशा गरौँ र त्यो हुनेछ आगामी दिनहरूमा, जस्तो अगाडिका दिनहरूमा जस्तो जसरी चाहिँ गर्छौँ भन्ने प्रतिबद्धता चाहिँ व्यक्त गर्ने, तर व्यवहारिक रूपमा चाहिँ नगरेर फेरि पनि लाज भएर फर्किनुपर्ने अवस्था चाहिँ नरहोस् यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदाखेरि चाहिँ होइन। यो चाहिँ किनभने यो छायामा पनि कसरी पर्यो भनेर भन्दाखेरि चाहिँ त्यहाँ त महिलाहरू छ जो चाहिँ पहुँचभन्दा कम लेभलको महिलाहरू चाहिँ जेल बसिरहनु भएको छ, त्यसलाई चाहिँ नजरअन्दाज गरिएको अवस्था चाहिँ देखियो होइन। आशा गरौँ यो हुने छैन। अब जस्तो तर पनि हामी यो भनिरहँदाखेरि पनि अब गर्भपतन फेरि यो निर अपराधीकरण गर्दाखेरि चाहिँ सुरक्षित गर्भपतन हुन सक्ला त भन्ने प्रश्न फेरि त्यहाँनिर जोडिन्छ।
एउटा कुरा के हो भन्दाखेरि चाहिँ पक्कै पनि यो जुन चाहिँ गर्भपतनको कुरा गर्दाखेरि यो अन्तिम विकल्प हुनु पर्यो होइन, किन भन्दाखेरि यो गर्भपतन कतिखेर हुन्छ भन्दाखेरि अनिश्चित गर्भ रहेको स्थितिमा चाहिँ मान्छेले यो गर्भपतन गराउने हो। त्यसले गर्दाखेरि सबैभन्दा पहिलो प्राथमिकता हामीले के दिनु पर्यो भन्दाखेरि गर्भनिरोधलाई होइन, परिवार नियोजनको साधनहरूको पर्याप्ततालाई चाहिँ दिन पर्यो। हामीले चाहिँ गर्भनिरोधको साधन र परिवार नियोजनको साधनहरूको पर्याप्तता दियो भने त्यो अनिश्चित गर्भहरू चाहिँ रोक्न सक्छौँ। तर अनिश्चित गर्भहरू होइन, जतिखेर चाहिँ अनिश्चित गर्भ रहन्छ त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अनिश्चित गर्भ रहेपछि उसले चाहिँ कुनै पनि हालतमा उसले गर्भपतन गर्छ, चाहे त्यो सुरक्षित होस् असुरक्षित होस् होइन, उसले कुनै पनि हालतमा चाहिँ त्यो त्यस्तो किसिमको गर्भ चाहिँ गर्भपतन गरिरहेको स्थिति छ, अवस्था पनि छ। र त्यहाँ के भइरहेको हुन्छ भन्दाखेरि चाहिँ तपाईँले एकदमै त्यो सुरक्षित गर्भपतनलाई एकदमै धेरै प्रक्रियागत बनाउनु भयो भने सुरक्षित गर्भपतन भन्दा असुरक्षिततिर चाहिँ जान्छ, झन्झटिलो प्रोसेस हुनु भएन। त्यसले गर्दाखेरि चाहिँ हामीले सुरक्षित गर्भपतनलाई चाहिँ एउटा चाहिँ सहजीकरण गर्यो भने, किनभने अनिश्चित गर्भ भएको स्थितिमा सहजीकरण गर्यो भने चाहिँ त्यो असुरक्षित गर्भपतनतिर जाँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अपराधीकरण गरेर झनै यसलाई चाहिँ धेरै होइन जटिलता बनायो भने चाहिँ झनै त्यसले चाहिँ असुरक्षित गर्भपतन चाहिँ भइरहेको हुन्छ र त्यसले जुन चाहिँ गर्भपतनपछि आउने समस्याहरू पनि सृजना गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ कसरी एउटा हाम्रो चाहिँ गर्भनिरोध साधनको पर्याप्तता पुर्याउने र गर्भपतन गर्न आउने जो महिलाहरू छ उहाँहरूलाई पनि एउटा चाहिँ प्रपर काउन्सिलिङहरू दिनु पऱ्यो कि यो चाहिँ नियमित रूपमा गर्ने कुरा होइन है, यो चाहिँ अपवाद हो र एउटा अन्तिम विकल्प हो भन्ने कुराहरू चाहिँ बुझाउनु पर्यो। तर त्यसको साथसाथै के चाहिँ गर्नु भएन भन्दाखेरि यसलाई चाहिँ एकदमै अपराधीकरण गरेर यसका बाटोहरू चाहिँ रोक्नु भएन, यसलाई पहुँचयुक्तता चाहिँ हुनु पर्यो। बाटोहरू रोकेको खण्डमा चाहिँ झन् असुरक्षित जाने र त्यसले गर्दाखेरि चाहिँ एउटा चाहिँ दीर्घकालीन स्वास्थ्य समस्या र ज्यान समेत जान सक्ने समेतको स्थितिहरू चाहिँ रहन्छ, त्यो कुरालाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अवश्य पनि गर्भपतन कहाँनिर हुन्छ भन्दाखेरि जहाँ चाहिँ सहना गरिएको छैन त्यहाँनिर गर्भपतन हुन्छ होइन, र त्यसका पछाडिका धेरै तत्त्वहरूले चाहिँ काम गरिरहेका हुन सक्छन् होइन। अब उसले नचाहँदा नचाहँदै भएको अवस्था हुनसक्छ होइन, अथवा बसेको गर्भ रहेको नरहेको थाहा नहुँदा नहुँदै पनि समय बितेको हुनसक्छ, अथवा अस्पतालमा हो निश्चित समयको लागि त छ तर जानका लागि नै समय लागेको अवस्था पनि हुन्छ होइन, कहिलेकाहीँ चाहिँ थाहा नपाएर अस्पताल जानलाई ढिला भएको अवस्था पनि त हुन्छ नि होइन, र विभिन्न कारणहरूले गर्दा हुन्छ। जस्तो बालिकाको हकमा उसलाई पत्तै नहुनसक्छ होइन, धेरै कुराहरू छन्। त्यसलाई चाहिँ मध्यनजर गर्दै गर्भपतन एउटा अधिकारको रूपमा जसरी इस्टाब्लिस भएको छ त्यसलाई चाहिँ अधिकारकै रूपमा रहनु पऱ्यो होइन, अपराधीकरणको रूपमा चाहिँ रहनु भएन। तब हामी हाम्रो माई बडी माई राइट भन्ने कुरा चाहिँ हामी गरिरहँदाखेरि अर्कातिर चाहिँ एउटा चाहिँ मेरो शरीरमाथिको अरूको अधिकार त छ इस्टाब्लिस भइरहेको रहेछ नि त होइन, अझ त्यसमा पनि महिलाले नै अपराध हो यो भनेर पीडित हुनुपर्ने अवस्था चाहिँ देखिएको अवस्था छ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई हटाउनतिर जाँदाखेरि तर सुरक्षित गर्भपतन चाहिँ हुनुपर्छ होइन। अब यसलाई चाहिँ झन्झटिलो प्रोसेसतिर चाहिँ जानु भएन, सहजीकरण चाहिँ हुनु पर्यो भनेर भन्ने कुरातिर चाहिँ ध्यान दिनु पर्यो। हजुर, र यो कुरा गर्दाखेरि अहिले विश्वभरि नै के देखिरहेको छ भन्दाखेरि चाहिँ तपाईँको अब जुन चाहिँ स्वास्थ्य संस्थामा गएर होइन गर्ने जुन गर्भपतन छ त्योभन्दा अझै छिटै होइन, महिला आफैले नै एउटा चाहिँ यो गर्भपतन सम्बन्धी चाहिँ औषधि सेवन गरेर पनि गर्भपतन चाहिँ हुनसक्छ होइन, त्यो चाहिँ सुरुका हप्ताहरूमा चाहिँ त्यो गर्न सकिन्छ। त्यसले गर्दाखेरि संसारभरि पनि के देखिरहेको छ भन्दाखेरि जति छिटो गरेको छ र मैले आफैले गर्दाखेरि चाहिँ त्यो बढी सुरक्षित भएको होइन, ढिलो गरेर चाहिँ तपाईँको स्वास्थ्य संस्थामा जानुभन्दा भन्ने कुराहरू चाहिँ देखिरहेको स्थिति छ। त्यसले गर्दाखेरि अहिले जुन हाम्रो चाहिँ कानुनमा चाहिँ होइन सूचीकृत स्वास्थ्य संस्थामै जानुपर्ने सूचीकृत स्वास्थ्य कर्मीमा जानुपर्ने त्यसले पनि जटिलताहरू चाहिँ निम्ताइरहेको छ होइन। यो जुन सूचीकृत स्वास्थ्य संस्थामा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब तपाईँको चाहिँ एउटा यहाँ गर्भपतन गर्न पाइन्छ भन्ने बोर्डहरू राख्नुपर्ने भन्ने व्यवस्थाहरू छ। त्यसले गर्दा पनि महिलाहरू चाहिँ होइन अब कसैले देख्ला कि होइन त्यो चाहिँ अब आफ्नो गोपनीयता भङ्ग होला कि भनेर झनै नजाने झनै घरमै होइन असुरक्षित तरिकाहरू चाहिँ अप्नाउने छ। त्यसले गर्दाखेरि अहिले जुन चाहिँ विज्ञानले विकासहरू गरिरहेको छ त्यो कुरालाई पनि मध्यनजर गरेर होइन जुन चाहिँ औषधि सेवन गरेर र मैले आफैले पनि होइन निश्चित एउटा चाहिँ स्वास्थ्य कर्मीको चाहिँ निर्देशनमा बसेर मैले आफैले घरमै बसेर अहिलेको कोभिडको कन्टेक्स्ट पनि छ होइन त्यस्तो किसिमको चाहिँ गर्भपतन सेवाहरूलाई पनि मान्यता दिँदै जानुपर्ने आवश्यकता चाहिँ छ। अवश्य पनि जस्तो स्थानीय सरकारहरू छ होइन त्यसको मातहतमा चाहिँ रहेका स्वास्थ्य चौकीहरू मार्फत होइन स्वास्थ्य केन्द्रहरू मार्फत चाहिँ यो चाहिँ उनीहरूलाई सेवा दिन सकिने अवस्था पनि रह्यो एकातिर भन्दाखेरि, अर्कोतिर चाहिँ उनीहरूलाई चाहिँ सूचनाको पहुँच के सबैभन्दा चाहिँ यो यतिसम्मको चाहिँ गर्भ औषधि प्रयोग गरेर चाहिँ तिमीले हटाउन सक्छौ है भनेर भन्ने खालको चाहिँ सूचना चाहिँ त्यो
पुग्नु पर्यो, घर घरमा पुग्नु पर्यो, दैलो दैलोमा पुग्नु पर्यो। हजुर, यहाँले भन्नुभयो जस्तो, र अहिले चाहिँ हाम्रो चाहिँ यो जनस्वास्थ्य एनले पनि के गर्दछ भन्दाखेरि यो गर्भपतन सेवालाई पनि आधारभूत स्वास्थ्यको रूपमा चाहिँ राखेको छ, र आधारभूत स्वास्थ्य भनेको चाहिँ यो स्थानीय तहको चाहिँ अधिकार क्षेत्रभित्र परेको हुनाले स्थानीय तहले पनि यसलाई चाहिँ आफ्नो चाहिँ अधिकार क्षेत्रभित्र भएको कुरालाई चाहिँ स्थानीय रूपमा कसरी जनचेतना जगाउने र यो सहज र सरल रूपमा कसरी उपलब्ध गराउने भन्ने कुरालाई चाहिँ सुनिश्चित गर्नुपर्ने पक्कै पनि आवश्यक छ। हजुर, अब जसरी हामी बिरामी भइसकेपछि सिटामल त हामी जहाँ पनि पाउँछौँ नि, होइन, एउटा त्यो किसिमको सहजता भयो भने त मान्छेको पहुँचमा हुन्छ, कमसेकम असुरक्षित गर्भपतन त हुँदैन थियो, होइन, र एउटा अब यो जेल जानुपर्ने अवस्था त रहँदैन थियो नि त महिला, होइन, कमसेकम त्यो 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 परिप्रेक्ष्यबाट पनि हेर्दाखेरि एउटा चाहिँ असुरक्षित गर्भपतन रोकिने भयो, अर्कोतिर त अब यो कानुनबाट हटिसकेपछि अपराधीकरण चाहिँ नहुने भयो, नहुने भयो, छिटो र सहज पहुँच भयो भने त्यसले पछि आउने जुन चाहिँ स्वास्थ्यमा पार्ने इम्प्याक्टहरू छ, होइन, जटिलताहरू छ, त्यसबाट पनि चाहिँ हुने भयो। र हामीले चाहिँ यदि महिलालाई चाहिँ यो स्वास्थ्य सेवा नदिने हो भने यसले के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ एउटा प्रजनन स्वास्थ्य रुग्णता यसलाई हामीले तत्काल नदिएको कारणले जुन उनले चाहिँ असुरक्षित उपायहरू अप्नाउनु पर्ने हुन्छ, त्यसले गर्दाखेरि झन् राज्यको चाहिँ ऊप्रतिको लगानीहरू, होइन, उसको स्वास्थ्यप्रतिको लगानीहरू चाहिँ झनै वृद्धि हुन गइरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ प्राथमिकतामा राख्यो भने हाम्रो चाहिँ स्वास्थ्य क्षेत्रकै लगानीले पनि कम हुने भयो, र हाम्रो चाहिँ जनसङ्ख्या जो चाहिँ एउटा महत्त्वपूर्ण जनसङ्ख्याको रूपमा रहेको महिलाको स्वास्थ्यको पनि हानि हुने भएन, त्यो कुरालाई पनि हामीले चाहिँ एउटा प्रायोरिटीमा राख्नुपर्ने। हजुर, अनि अर्को कुरा चाहिँ यो कहीँ कतै इन्टेन्सन खराब देखियो भने त मिसक्यारेज भएकोमा पनि त यो अपराधीकरण भनेर कानुनले समाउन देख्यो नि त, होइन त? हजुर, मिसक्यारेज भएकोमा, स्टिल बर्थ भएकोमा, र कस्तो देखियो भन्दाखेरि अहिले तपाईँले मैले भने जस्तो यो त एकदमै तल रहेको महिलाहरूको लागि मुद्दा चलिरहेको छ, होइन, र अध्ययनको क्रममा हामीले के देख्यौँ भन्दाखेरि कति महिलाहरू त उहाँले उकिल राख्नु नसकेको कारणले गर्दाखेरि थुनामा रहनु हुँदो रहेछ कि, र हामीले अध्ययनकै क्रममा चाहिँ उहाँहरूलाई चाहिँ कानुनी सहायता दिइसकेपछि, होइन, उहाँहरू कतिपय महिलाहरू त त्यही कारणले उहाँहरू चाहिँ त्यहीँबाट छुट्नु भयो भनेपछि त उहाँहरू कस्तो स्थितिमा हुनुहुन्छ, होइन, कस्तो महिलाहरूलाई चाहिँ चलाइरहेको छ भन्दाखेरि, र सामान्यतया फेरि यहाँ के छ भन्दाखेरि यो गर्भपतन गर्यो भनेर उजुरी दिने चाहिँ को छ भन्दाखेरि आफन्त परिवारको सदस्य छिमेकीहरू, होइन, त्यो बुहारी मन परेन, त्यो श्रीमती मन परेन, अनि मुद्दा हालिदिने कस्तो भन्दाखेरि अब दाजुले नै अब दुईजना के अरे बोयफ्रेन्ड र गर्लफ्रेन्ड छ, एकदमै बकाइदा 12 हप्ताभित्रको गर्भपतन भएको भने दाजुले उजुरी गरे, मेरो परिवारको इज्जतमा चाहिँ धक्का लाग्यो भनेर दाजुले उजुरी गरेर केही समय भए पनि थुनामा परिरहेको बहिनी चाहिँ, होइन, त्यस्तो किसिमको केसहरू चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ सजिलै एउटा महिलालाई चाहिँ, होइन, फसाउने अनि थुनामा बस्नुपर्ने, पछि सफाइ नै पाए पनि त थुनामा त के अवधि बस्नु पर्यो, होइन, त्यो कुराहरूलाई पनि न्यूनीकरण गर्नको लागि पनि यो चाहिँ अपराधीकरणबाट चाहिँ यसलाई चाहिँ मुक्त गर्नुपर्ने देखिन्छ। एकदमै, हामी महिला अधिकारको कुरा गरिरहँदाखेरि हामी महिला अधिकारको कुरा गर्नेहरू हामी कहाँनिर छौँ भनेर सोच्नुपर्ने अवस्था चाहिँ त्यहाँनिर पनि रहेछ, होइन। हजुर, यहाँसम्म आइदिनु भयो, यति धेरै कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि अधिवक्ता सबिन श्रेष्ठ छु, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, आज हामीले प्रजनन अधिकारलाई संविधानले मौलिक अधिकारको रूपमा राखेको छ, तर पनि गर्भवती महिला जेल जानुपर्ने अवस्था चाहिँ छ, यसमा नै केन्द्रित रहेर कुराकानी गऱ्यौँ। प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।